Hey guys, what's up? Welcome back to the channel, Be Reactive and I am Bimal Raimaji. So I'm back again with another video. The last video about COVID experience, आफ्नो अनुभव आफूले 10 दिन आइसोलेसन बस्ने बेला भोगेका कुराहरूलाई I did put that on that video. अनि आज I'm back again with another topic जुन चाहिँ I was following अलि पहिलादेखि नै हैन. So नेपालमा अहिले कति धेरै पोडकास्टहरू स्टार्ट भएको छ हैन. अनि ती सुरु भएका पोडकास्टहरूमध्ये कति पोडकास्टहरूले चाहिँ मलाई पर्सनली ग्रुम नै गरे. अहिले त 3-4वटा 4-5वटा अलिकति हुन्छ नि सुनिरहने हेरिरहने पोडकास्टहरू छ नेपालमा. सो एमोङ देम मैले एकदमै फलो गर्ने भने Sanjay Silwal Gupta दाइको podcast. So that podcast really gave मेरो why I do listen Sanjay Silwal ko podcast. I know I've been following Sanjay दाइको podcast for a bit नै भन्छु, because he started on last year को May June July बाट हो जस्तो लाग्छ मलाई. June July हैन, अलि पछि नै हो क्या. तर मैले थाहा पाएको कहिले भने so it had एकदमै राम्रो स्टोरी छ कि. सो लकडाउन थियो हैन, अक्टोबरको बेलामा नि होला लकडाउन थियो. एन्ड हामी घरमा आई वाज विथ माई ब्रदर. अनि दाइले चाहिँ विक्रान्त श्रेष्ठ अन्डर साइडको पोडकास्ट हेरेर बस्नु भएको रहेछ मेरो दाले चाहिँ. अनि यसो गरेर दाइले त्यही हेरिरहनु भएको रहेछ. अनि त्यो सुनिरहँदा चाहिँ कस्तो दे वर सेयरिङ देयर एक्सपिरियन्स के. एन्ड देन I've always loved listening people experience हैन. अनि कस्तो हुन्थ्यो त हैन, अनि कस्तो भइरहेछ त. It's amazing to hear that. अनि then त्यो दिनदेखि चाहिँ आज मैले I was listening to के भन्छ 107th episode of with Manoj Gajrel हैन. अनि त्यो कति थियो 32 यस्तै कति थियो हैन, 32 हैन, अलि पछि नै थियो, अलि हुने थियो. त्यहाँदेखि चाहिँ I was like हैन, त्योभन्दा अगाडिको पनि मैले हेरेँ, त्योभन्दा पछिको नि मैले एउटा दुईटा छोडिकन मैले सबै हेरेको छु. एन्ड हुन्छ नि दिस पोडकास्ट ह्याड रियली हेल्प मी के हैन. बिकज द वे आई थिङ्क मेरो कति पर्सेप्सन नै चेन्ज भइसकेको छ कि. अनि त्यति मात्र नभएर यो भिडियो बनाउनु पनि मोटिभेसन अति मिल्छ त्यो पोडकास्टबाट, सञ्जय सिलवाल गुप्ताको पोडकास्टबाट चाहिँ. एन्ड देन यो भिडियो बनाउनु पनि हुन्छ नि आई अलवेज वान्टेड टु हुन्छ नि पुट माई भिडियो अन माई च्यानल हैन. बट मलाई मोटिभेसन नै मिलिरहेको थिएन कि. एन्ड देन अति नै हेल्प गरिरहेको छ अनेस्टली. सञ्जय सिलवालको पोडकास्टले मात्र होइन, इभन होइन सिसन बानी अल्सो मैले आजभन्दा एक हप्ता अगाडि हि वाज लाइक तिमीहरूलाई केही अपलोड गर्नु मन छ भने डु नट वेट फर द हुन्छ नि पर्फेक्ट टाइम और त्यो भनेर एउटा पोस्ट दिएको थियो. सिन्स देन लाइक आई वाज लाइक ओके लेट्स. त्यो राति नै त्यसको भोलिपल्ट आई केम अप विथ कोभिडको एक्सपिरियन्सको बारेमा आई पोस्टेड अ भिडियो होइन. एन्ड देन त्यसपछि इट हेल्प मी है. मलाई आफ्नो त्यो मोटिभेट गर्ने मान्छे चाहिन्छ भनेर एउटा कुन पोडकास्टमै कुरा गर्नुभएको छ सञ्जयले. सो इट हेल्प मी के. सो पर्सेप्सन नै चेन्ज हुन्छ कति कुराहरू होइन. अनि सिन्स द्याट एउटा कुन चाहिँ भिडियोमा आई फर्गेट होइन, कति धेरै छ. अनि कुन चाहिँ भिडियोमा हो मेरी आमाले टिकटक बनाउँदा खुसी हुन्छ भन्ने कुरा वाज लाइक एकदमै के. एन्ड सिन्स देन माई मम is like a big fan of TikTok के हैन. And then the way he was putting his words on त्यो specific topic मा really changed my thought process के हुन्छ नि. मैले सोच्ने तरिका नै चेन्ज भयो कि त्यो त्यहाँबाट चाहिँ. किनभने मैले आई अलवेज युज टु बी लाइक होइन, मेरो मम्मीले कुनै पनि बेला टिकटक हाल्नु हुन्थ्यो भने आई वाज लाइक आई युज टु ओपन हर एकाउन्ट एन्ड देन आई युज टु डिलिट द स्टोरी के. एन्ड देन त्यो पोडकास्ट हेरेपछि आई हेभ नेभर टक्ड अबाउट टिकटक विथ माई मम के होइन. ओके जस्ट हुन्छ नि मम्मीले हालिराख्नुहुन्छ, म नि हेर्छु होइन. एन्ड देन आई हेभ नेभर सेड एनिथिङ त्यो त्यति. बिकज it did change the way I think about हुन्छ नि
त्यो स्टोरीमा दाइले भने जस्तै आई आई इट डिड होइन अनि एक्सपिरियन्स भन्ने कुरा चाहिँ सुनेर होइन अनि आफूले बुझेर आउँदो रहेछ क्या सो मान्छेले कसरी र कुन तरिकाले कुनै पनि कुरालाई अनुभव गर्छ भन्ने कुरा चाहिँ अनुभव गरेको थियो र आफूले कसरी त्यो कुरालाई गरिन्छ अनि द्याट माइट बी द एउटा पिएच स्केल टु टेक अ डिफरेन्स के कि त्यो बेलामा कस्तो थियो अनि अहिले कस्तो भइरहेछ भन्ने कुराहरू होइन सो त्यो पनि हो होइन अनि लाइक आज आई वाच दिस पोडकास्ट होइन मनोज गजुरेलसँगको एन्ड लाइक इट इज सो नलेजेबल के होइन किन नलेजेबल छ भन्दाखेरि इट्स लाइक नो वान न्यू आई डिड नट न्यू द्याट हुन्छ नि लाइक मलेसियामा के भन्छ नेपालीहरू बस्दो रहेछ फिजीमा नेपालीहरू बस्दो रहेछ होइन बङ्गलादेशमा नेपालीहरू बस्दो रहेछ लाइक सो इट इज लाइक हुन्छ नि 107 जना गेस्टबाट लाइक अति त्यस्तै गरेर आई न्यू अबाउट हुन्छ नि कारखाना अनि अर्को मैले बिर्सेँ त त्यो आई नो लाइक वाट्स द्याट अबाउट होइन यो अर्गनाइजेसन सोसल अर्गनाइजेसनको बारेमा होइन एन्ड देन लाइक लट्स अफ पिपल हु वेयर नट इन्टु हुन्छ नि जुन चाहिँ मलाई थाहा थिएन है अभियसली मलाई थाहा नभएको कुरा लाइक आई गेट इट सो मच फ्रम हिज पोडकास्ट होइन सो त्यति मात्र नभएर सञ्जय सिलवाल को पोडकास्टबाट इट्स लाइक हुन्छ नि द वान थिङ द्याट आई लर्न्ड एन्ड द वान थिङ द्याट आई अलवेज हुन्छ नि लुकिङ फरवर्ड फर माइसेल्फ इज मान्छेले एक्सपिरियन्स बटुल्न धेरै जरुरी छ भन्ने कुरा चाहिँ आई हेभ हुन्छ नि गेन्ड फ्रम हिज पोडकास्ट के होइन सो सिजन दाईको पोडकास्टमा पनि लाइक हि ब्रड बिपिन कार्की अनिल चित्रकार होइन अनि श्रृङ्खला इज कमिङ सुन आई थिङ्क सो अनि के भन्छ हाम्रो टाइसन हो कि के भन्थ्यो कि त्यो दाईको नाम बिर्सेँ होइन टाइसन मोक्तान अर समथिङ मोक्तान होइन एन्ड देन एन्ड सो यिनीहरूबाट पनि लाइक वी क्यान फिगर आउट लाइक वाट्स एक्चुली वाज गोइङ अन थ्रु दियर लाइफस्टाइल के होइन अनि लाइफस्टाइल अनि लाइफमा होइन सो त्यति मात्र नभएर लाइक हुन्छ नि इभन द साकार मेड अ कम ब्याक फ्रम हिज पोडकास्ट के एन्ड देन द फर्स्ट पोडकास्ट आई एभर वाच इन नेपाल वाज त्यही साकार प्याराडाइम टिभीमै आएको हो पहिला होइन सो द्याट वाज द पोडकास्ट आई लिसन So for me, I think like podcast really changes the way you think. Podcast really brings up हुन्छ नि मान्छेको एक्सपिरियन्स मान्छेको अनुभवहरू अनि इट्स नट लाइक एक्लो मान्छेलाई चाहिँ इट्स अ वे टु हुन्छ नि गुड प्लेटफर्म टु लिसन द पिपल थट्स के मान्छेले के सोच्छ कसरी सोच्छ र आफ्नो सोच्ने तरिकालाई पनि मान्छे हुन्छ नि त्यो माध्यमबाट चाहिँ धेरै परिवर्तन आउँछ जस्तो लाग्छ कि मलाई होइन So that was my thought process about podcast and thank you Sanjay Dai for keep motivating us bring some more guests season bania same but I have to start watching Sushant Daiको podcast. Sushant Pradhan has also started and he also brought these two gems of Nepali जनी के भन्छ social platform को भन्छ नि दिग्गजहरुलाई so thank you for listening or watching and keep listening, keep watching, be motivated and sometimes you have to change your thought process to हुन्छ नि अगाडि बढ्नको लागि because आफूले सोचेको सबै कुरा सही पनि हुँदैन र सबै कुरा सही हुन पर्छ भन्ने पनि हुँदैन so that's all for today. Thank you.